यी व्यक्ति जितेन्द्र कुमार यादव हुन्। अहिले यिनी बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको प्रशासन प्रमुखका रूपमा कार्यरत छन्। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद जनकपुर धाममा 2065 साल माघ 10 गतेदेखि कार्यालयमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरूको निरीक्षण गर्न तालिम प्राप्त सुपरभाइजरका रूपमा उनको प्रवेश भएको देखिन्छ। त्यसपछि उनलाई परिषदले 2067 फागुन 8 गते एक वर्ष परीक्षणकाल रहने गरी नायब सुब्बा पदमा स्थायी नियुक्ति गरेको थियो। यो बेला यादव मात्र होइन उनीसहित 18 जनालाई परिषदमा स्थायी नियुक्ति दिएको थियो। तर यसरी स्थायी नियुक्ति दिँदा लोकसेवा आयोगबाट परीक्षा लिएको तथ्य भने कतै फेला परेको छैन। त्यति बेला परिषदका पदाधिकारीहरूले आफैले सेटिङ मिलाएर परीक्षा लिएर आफ्नै व्यक्तिहरूलाई नियुक्ति दिएको यसका जानकारवालाहरू बताउँछन्। उनीहरूको नियुक्ति पनि एन विपरीत रहेको भन्दै अख्तियारमा मुद्दा परेपछि अहिले पनि अख्तियारले यस विषयमा अनुसन्धान गरिरहेकै छ। स्थायी नियुक्ति गर्ने कानून नभएको भन्दै अनुसन्धानमै भइरहेको बेला कार्यालयका प्रशासन प्रमुखका रूपमा कार्यरत रहेका जितेन्द्र कुमार यादवले परिषदमा नक्कली सर्टिफिकेट देखाएर नियुक्ति लिएको प्रमाण भइ छ। उनले नियुक्ति लिँदा पेश गरेको भनिएको भारतको बिहार राज्यको बिहार इन्टरमिडिएट एजुकेशन काउन्सिलबाट लिएको प्रवीणता प्रमाणपत्र आइएससी उत्तीर्ण गरेको सर्टिफिकेट नक्कली भेटिएको हो। यो प्रमाणपत्र अनुसार जितेन्द्र कुमार यादवले आइएससी विज्ञान विषयमा पास गरेको देखिन्छ। यसमा 1200 पूर्णाङ्कमा उनले सबै विषयमा 513 अङ्क ल्याएको उल्लेख छ। तर सर्टिफिकेटमा उल्लेख गरेका सबै विषयको नम्बर जोड्दा भने 635 हुन आउँछ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको भ्रष्टाचारको विषयमा स्थलगत रिपोर्टिङमा पुग्दा यो तथ्य खुलेपछि हामी उनलाई खोज्दै परिषदमा पुगेका थियौँ। तर उनी यस विषयमा प्रश्न गर्दा बोल्न मानेनन्, आफू नबोल्ने भन्दै पन्छी नखोजे। यो संवेदनशील भएको भनेर यतिकै क्यामेरा बोल्न मिल्दैन अनुसन्धानको क्रममा रहेको हुनाले जतिसुकै जोडिएको कुरा भए पनि सर हेर्नुहोस् जतिसुकै जोडा जो कुरा अनुसन्धानमा गइसकेको हुन्छन् अहिले जिम्मेवार पदमा बसेको मान्छेले यो कुरा चाहिँ मिडियामा क्यामेरामा बोल्न मिल्दैन सर। तपाईँ नबोल्ने भए हामी त्यही प्रसारण गर्छौँ भनेपछि उनी बल्ल बोल्न तयार भए। उनले प्रमाणपत्रमा उल्लेख भएको बढी नम्बर अतिरिक्त र भोकेसनलबाट पाएको दावी गरे। अतिरिक्त नम्बर र भोकेसनलमा पाएको 30 नम्बर गणना नहुने उनको तर्क छ। तपाईँले पाएको मार्क्स भनेको 513 छ, जुन सेकेन्ड डिभिजन भनेर भनिएको छ। अब तपाईँले फेरि यता सब्जेक्टको टोटल जोड्नु भयो भनेदेखि होइन मिल्छ। तपाईँले त्यहाँ के छ नि त्यहाँको त्यो अध्ययनहरू पनि अध्ययन गरिबक्सियोस्। त्यसमा के हुन्छ नि भने नि त्यो दिनुहोस्, म आफै भनिदिन्छु। त्यो जुन तपाईँ यो भन्नुभएको छ नि त्यहाँ के हुन्छ भने एडिसनल मार्क काउन्ट हुँदैन, एडिसनल मार्क चाहिँ काउन्ट हुँदैन। भोकेसनलमा -30 हुन्छ, त्यो रुल्स हो। त्यसो त उनले देखाउने गरेको प्रमाणपत्र नै फरक फरक अङ्कसहितको छ। हामीसँग भएको उनको प्रमाणपत्रमा उनले प्राप्त गरेको नम्बर 507 छ, तर उनीसँग 513 र 507 नम्बर भएको दुई प्रमाणपत्र छ। यस्तो गल्ती कसैको प्रमाणपत्रमा हुँदैन। तर यो विषयमा आफूलाई केही थाहा नभएको भन्दा उनी पन्छिए। जितेन्द्रको सर्टिफिकेटको विषयमा सिआइबीमा पनि अनुसन्धान जारी छ। जितेन्द्र मात्र नभएर बिहारबाट ल्याइएका यस्ता अन्य व्यक्तिहरूको सर्टिफिकेटमा पनि सिआइबीले अनुसन्धान गरिरहेको छ। जितेन्द्रका सर्टिफिकेटका विषयमा अनुसन्धान गरिरहेका केही अधिकारी र यसका जानकारवालाहरूसँग बुझ्दा भने कुनै पनि सर्टिफिकेटमा प्राप्त भएको नम्बर घटाउने वा बढाउने नियम कुनै पनि विश्वविद्यालयमा नहुने बताए। हामीले जितेन्द्रलाई आइएससीको प्रमाणपत्रलाई मान्यता दिएको प्रमाणपत्र मागेका थियौँ। तर उनले उक्त प्रमाण पनि हामीलाई अहिलेसम्म उपलब्ध गराएका छैनन् भने उनको प्रमाणपत्रको विषयमा अनुसन्धान गरिरहेका राज्यका निकायहरूसँग पनि उपलब्ध गराउन नसकेको तथ्य खुलेको छ। यसैबाट पनि उनले नक्कली प्रमाणपत्र देखाएर बृहत्तरमा 2067 सालदेखि नै स्थायी नियुक्ति लिएको पुष्टि भएको छ। नक्कली सर्टिफिकेटबाट नियुक्ति लिएका जितेन्द्रको बृहत्तरमा ब्रह्मलुट। नक्कली प्रमाणपत्र लिएर बृहत्तर क्षेत्र विकास परिषदमा स्थायी नियुक्ति लिएका जितेन्द्रले बृहत्तर क्षेत्र विकास परिषदभित्र पनि ब्रह्मलुट गर्न छडेका छैनन्। कर्मचारीको मिलोमतोमा उपभोक्ता समिति गठन गरी ब्रह्मलुट मचाइएको समाचार News24 टेलिभिजनमा प्रसारण भइसकेको छ। यिनै जितेन्द्रले उपभोक्ता समितिको खातामा रहेको 9,99,000 आफ्नै नाममा चेक काट्न लगाएर झिकेको पाइएको छ भने उनले श्रम सहभागिता अन्तर्गत उपभोक्ता समितिलाई हाल्नुपर्ने 2,70,000 जम्मा गरी सोही दिन रविन कुमार यादवको नामबाट झिकेको पाइएको छ। News24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट राजीव खत्री र सन्दीप शर्मा रिजाल, जनकपुर धाम, धनुषा।